तब सयजना मान्छेले गर्ने बराबर काम दु हजारले झन्डै झन्डै एक घन्टामै गरिदिन्छ। अब गाउँगाउँमा त खेत सेत सबै बाजी बाँझो बाँझो भइसक्यो। अब यस्तो चाहिँ अब जनशक्तिको चाहिँ अहिले अभाव चाहिँ छ। प्रविधिवालै चलाउन आए भयो नि, हाम्रो डोजरहरू चलाउने अपरेटर छैन। अहिले दस हजारजना अपरेटर छन् भने पनि हामी रोजगारी दिन तयार छौँ। हाम्रा मेसिनहरू सब खाली छन्, लाइसेन्स भएको अपरेटर पाउँदैन, तपाईँको दक्ष जनशक्ति छैन, तपाईँको नेत्र यो देशमा बहुमूल्य त्यो डलर खर्च गरेर ल्याएका मेसिनहरू चाहिँ जुन सिकारुहरूको एकदम चाहिँ नि केही नजानेको मान्छेको हातमा दिनु परिरहेको छ। राज्यले त त्यस्तो कुरामा चाहिँ ध्यान दिएर अब सिप भएको मान्छेलाई तत्काल लाइसेन्स उपलब्ध गराइदिने, अनि फेरि त्यहाँबाट आफ्ना भएका साधनहरू काम लगाइदिए भइगयो नि, यहाँ चाहिँ प्राविधिक स्कुलहरू खोलिदिने, मेकानिकहरू उत्पादन गर्ने, अपरेटरहरू उत्पादन गर्ने भए यो भए 20 वर्ष चल्न पर्ने साधनहरू 2-3 वर्षमा कवाडी बनाएर फालिदिने, अनि फेरि त्यहाँबाट त्यो डोजर चलाउँदा चलाउँदै उसले महिनाको 50,000 रुपियाँ नेपालमै पैसा बचाउँछ आफ्नै घरमा बसेर भनेदेखि उसलाई नेपालमा बस्ने रहरै छैन। ऊ कहिले चाहिँ पासपोर्ट सिरान मुनि हालेर बसिरहेको हुन्छ, कहिले चाहिँ नि उसलाई त्यहाँ भिसा लाग्छ दौडिन्छु भनेर ऊ नेपालमा उसले 1,00,000 महिना कमाए पनि यहाँ बस्दैन। मान्छे एउटा चरा मुसान मान्छे कोही नपाएपछि अब सबै बजेटहरू फ्रिज हुँदै गयो। फ्रिज हुँदै गएपछि के गर्नु थाल्यो भन्दाखेरि तपाईँको चाहिँ मान्छेलाई चाहिँ रामे श्यामे घनबहादुर रामबहादुर श्यामबहादुर भनेर बट्टाबाट अन्दाजको भरमा नाम लेख्ने लेखेर चाहिँ अनिखेरि त्यहाँबाट हजारौँ हजार मान्छेले काम गरेको देखाउने क्या, अनि काम गरेर देखाउने ल्याप्चे जो जसलाई बाजे त्यसले ल्याप्चे मार्ने र अनिखेरि त्यहाँबाट त्यो चाहिँ मान्छेले गराएको जनशक्तिले गराएको भनेर राज्यलाई देखाएर तपाईँको एउटा पनि काम गर्ने मान्छे नपाएर तपाईँको त्यसरी बजेट धेरै फ्रिज भएको कारणले अनिखेरि त्यहाँबाट त्यो ऊ ल्याप्चे लाएर जनशक्तिले गरे भनेर यस्तो नक्कली काम गर्ने। त्यसमा के भयो भन्दाखेरि त्यसरी गर्दाखेरि त नक्कली काम गरेपछि त विभिन्न चुहावटहरू पनि हुन्छ। अब तपाईँको 100 मान्छेको सही गर्ने क्रममा कति गरायो होला। हाम्रो धारणा चाहिँ के हो भने अब अहिले समृद्ध नेपाल बनाउनको लागि देशलाई चाहिँ छिटोभन्दा छिटो विकास गर्नको लागि चाहिँ अब यो ढुङ्गे युगमा फर्केर काम छैन, कुटो कोदालोले केही पनि हुनेवाला छैन। यो चाहिँ ऊ चाहिँ लाउनै पर्छ, यो अत्याधुनिक प्रविधिहरू चाहिँ प्रयोग गर्नै पर्छ, यन्त्र उपकरणहरू प्रयोग गर्नै पर्छ। तर मान्छेलाई अब रोजगारी दिने बाहनामा अहिले कसले गएर चाहिँ बाटो खनेर बस्छ? गाउँमा चाहिँ तपाईँको हातले काम गर्ने भने खन्न पऱ्यो। अब खन्नको लागि राज्यले तोकेको निर्धारण गर्ने रेट भनेको त हदै भयो, दिनको 500 नै होला अथवा 300 होला अथवा 1,000 होला, 1,000 दिए पनि काम पाउँदैन। हेर्नुहोस् अब अहिले तपाईँको यो जुन भूकम्पले भत्काएको घरहरू बनाउनलाई हाम्रो गाउँमा तपाईँको हाम्रो गाउँ भने यो चौवास कोडकामा यो काभ्रेपञ्च भुम्लु गाउँपालिकामा तपाईँको त्यहाँ चाहिँ एकजना मान्छेलाई 1,500 रुपियाँ दिनको ज्याला दिँदाखेरि पनि उनीहरूलाई तपाईँको त्यो पोका त्यो 52 पोका छ नि त्यो खाएर बिखै हो, त्यो बिख चाहिँ दिनमा 8-10 पोकासम्म खाइदिने, अनिखेरि कोही कोही डकर्मी सिकर्मी भएकाले त बिहेरै चाहिने। हेर्नुहोस् अब गाउँमा अब यस्तो चाहिँ 3 छाक खाना दिएर 1,500 रुपियाँ दिँदाखेरि तपाईँको अनि त्यति दिँदाखेरि पुग्दैन गाउँमा भने कति दिने त रहेछ? मानव श्रम त डोजरभन्दा 3 गुणा बढी खर्चिलो छ। तपाईँ हेरिरहनु होला भोलिपर्सि तपाईँहरू पत्रकारहरूले सब थाहा पाउनुहुन्छ, मानव श्रम चाहिँ त्यति सजिलो चाहिँ छैन, तपाईँको त्यो धेरै महँगो पर्छ। यो धेरै असर गरेको छ। हेर्नुहोस् अब यो 75% चाहिँ नि मेसिनहरू थन्किन्छन्, कतिपय भर्खर काम गर्न लागेका मान्छेहरू हेर्नुहोस् आत्महत्या गर्ने सम्भावना छ अब धेरैजनाको। अब अहिले त तत्कालै नभए पनि अब त्यो त गाह्रो हुन्छ। अब हामी त हेर्नु पिक आवर यो अहिले भनेको तपाईँको भदौ असोजदेखि यता तपाईँको यति डोजर चल्न पर्ने, अहिले नै त 50% डोजर थन्केर बसिरहेको छन् मान्छेहरू काम नपाएर, पाएको ठाउँमा नि कसैले पैसा दिँदैन, अनिखेरि त्यहाँबाट अहिले चाहिँ यस्तो बेलामा झन् अब गाउँ गाउँबाट चाहिँ आफ्नो पहुँचमा भएको काम गर्न पाइएन, आफ्नो भित्र जुन अब पैसा डुब्दैन भनेर ढुक्क भएको ठाउँ काम गर्न नपाएपछि तिनीहरूले बाहिर गएर के को काम गर्नु, अनि बाहिर गएर काम गर्नु पर्छ, ब्याङ्कले त छोड्नेवाला छैन कुनै हालतमा पनि, अनिखेरि त्यहाँबाट तिनीहरू के हालत होला ल गर्नु? अब तिनीहरू झुन्डेर मर्नेदेखि उपाय छ, अनि सब चाहिँ बिहाल घरबार विहीन हुन्छन् धेरै मान्छे अब तपाईँको अहिले र जे होस् चाहिँ नि अरूको जे होस् है देशको विकास छिटो हुनु पऱ्यो, देशको विकास पनि हुँदैन यसले।